आउनुहोस् मास्टर माइन्डेड मेन्टालिटी भनेको के हो र स्ल्याब माइन्डेड मेन्टालिटी भनेको के हो? मानिसलाई भरम पार्ने हाम्रो मानसिकताले रहेछ। दुई किसिमको मनस्थिति। एक किसिमको मनस्थिति कस्तो हुँदो रहेछ भने कसैले अरायो केही काम गर्छ, अराएन केही पनि गर्दैन। यो टार्गेट मिट गर, यो चाहिँ कम्पनीले राम्रो रिवार्डहरू राखेको छ, राम्रा इन्सेन्टिभ र टुल प्याकेजहरू राखेको छ, तर अगाडि बढ म सपोर्ट गर्छु भनेर अर्कोले भन्दाखेरि मात्रै गर्छ, तर आफ्नो सोधिनेले केही गर्दैन भने त्यो स्ल्याब माइन्डेड मेन्टालिटी बोकेको मानिस, जसलाई नेपाली भाषामा सुन्दा अप्रिय लाग्छ तर पनि ट्रान्सलेट गर्नै पर्यो, लोकल मानसिकता बोकेको मानिस। संसारको थोरै मानिसहरू मास्टर माइन्डेड मेन्टालिटी बोकेका हुन्छन्। त्यो मास्टर माइन्डेड मेन्टालिटी भनेको के हो भने म को हुँ, म आज कहाँ छु, मैले गर्नुपर्ने काम के हो, मेरा जिन्दगीका सपना र रहरहरू के हुन्। यो धरतीमा जन्म लिँदा हामी हरेक व्यक्ति हामी मिलेनियर बन्नकै लागि यो धरतीमा जन्मियो। जन्मजात हामी वास्तवमा बिजी छौँ, तर के गर्ने, यो जब धरतीमा हामी जन्मियो एकचोटि सम्झिनुहोस् त, जन्मिनुभन्दा अगाडि एउटा पुरुषको शरीरबाट प्रभाव भएका अरबौं शुक्रपिण्ड मध्येबाट सबभन्दा बलियो, सबभन्दा तगडा, सबभन्दा छिटो प्रभाव हुन सक्ने, छिटो दौडिने त्यो शुक्रपिण्डले महिलाको पिण्ड सेसन गर्यो र आमाको गर्भमा तपाईँ हाम्रो पास बस्यो र आज हाम्रो जन्म भएर यो उमेरसम्मको सहयात्रा अथवा यात्रालाई तय गर्दैछौँ। जन्मजात रूपमा हामीले करिब 79 करोड 79 लाख 79,979 अरूलाई जितेर जन्मेको यो धरतीमा तपाईँ हामी जब यो धरतीमा आउँछौँ तब हामी आफूले आफूलाई एउटा मनस्थिति गराउँछौँ कि म यो जातको म गाडी गर्न सक्दिनँ, म महिनाको करोड कमाउन सक्दिनँ, म यो घर, म यो शिक्षाको, म यो साहित्यको, म यो हाइटको। जन्मजात रूपमा हामी विजेता भएपछि यो धरतीमा आइसके पछाडि जस्तो मानसिकता विकास हुन्छ त्यही अनुसारको सफलता या असफलता हाम्रो हातमा हुन्छ। त्यही भएर हेर्नुहोस् त, आजकल यो समाजमा म देख्ने गर्छु हेर्नुहोस् त, नाम जित बहादुर छ तर के गर्ने, जिन्दगीदेखि हारेर सेतीको खोजमा आउँछ। नाम त जित बहादुर छ तर जित बहादुरहरू हात पारिरहेका हुन्छन्। धन प्रसादहरूलाई ऋण लागिरहेको छ। म कहिलेकाहीँ त्यो गोर्खापत्रमा जान्छु र त्यहाँ ऋणीहरूको कहिलेकाहीँ त 35 दिने सूचना कुनै ब्याङ्कले ट्रान्सफर हुन्छ अथवा प्रकाशन गरेको हुन्छ, ऋणीहरूको नाम पढ्नुपर्छ। धन प्रसाद नाम गरेका व्यक्तिहरू आज ऋणमा चुरुक्क डुबेका छन्। हाम्रो लक्ष्मी भाउजूको घरमा गरिबी छ, नाम त सरस्वती छ तर के गर्ने, हाम्रो सरस्वती काकी कालो अक्षर भन्छ नामले हुँदैन, अरू काम चाहिँदो रहेछ। यदि नामले हुन्थ्यो भने मलाई लाग्छ जितबहादुरले सुसाइड गर्न पर्दैन थियो, बलबहादुरले कुटाइ खाँदैन थियो, बुद्धिबहादुर ठगिँदैन थियो। तर के गर्नु, यहाँ बुद्धिबहादुरहरू ठगिन्छ, बलबहादुरहरूले कुटाइ खान्छ, जितबहादुरहरूले आत्महत्या गर्छन्। त्यो त ठिकै थियो, धन प्रसादलाई ऋण लाग्छ, नामले हुँदैन, अरू काम चाहिन्छ। जसले काम गर्छ हो त्यो काम गर्ने मनस्थिति बोकेको मानिस वास्तवमा मास्टर माइन्डेड मेन्टालिटी बोकेको मानिस। केवल यो संसारमा मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू मुस्किलले 20% छन्, बाँकी 80% मानिसहरू यिनै मास्टर माइन्डेड मेन्टालिटीले जे अलाउँछन्, जे अवसर दिन्छन् त्यही अवसरलाई फलो गरेर बसेका छन्। र यो संसार 20% मानिसको बुद्धिमा छ, बाँकी 80% त्यही 20% मानिसले जे भन्छ त्यही कुरा मान्छन्। ताली बजाऊ भने ताली बजाएर बस्छन्। तपाईँले आफूलाई 80% मानिसको क्याटेगोरीमा होइन, कसरी 20% मानिस जस्तै एउटा सफल व्यक्ति बनाउने आज म एक सूत्र तपाईँलाई दिन चाहन्छु। फेरि कसैले भन्नुहोला सर हामीले डबल मास्टर डिग्री गऱ्यौँ, युनिभर्सिटीमा गएर 20औं वर्ष पढ्दा त मान्छेको जिन्दगी सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। के यो तपाईँको 2-2.5 घन्टाको ट्रेनिङले साँच्चै नै जिन्दगी परिवर्तन हुन सक्छ त? हामीलाई यस्तो लाग्न सक्छ हो। 20औं वर्ष युनिभर्सिटीमा पढेको शिक्षाले त मान्छेको जीवन सफल हुन्छ भन्ने हुँदैन। के यो 2 घन्टाको ट्रेनिङले साँच्चै जिन्दगी बदलिन्छ त? म तपाईँलाई अपिल गर्छु, मान्छेले जिन्दगी बदल्नका लागि मात्र के बुझेका छन् भने ठाउँ बदल्नुपर्छ, डेरा बदल्नुपर्छ, कपडा बदल्नुपर्छ, साथीभाइ बदल्नुपर्छ, घर र ठेगाना बदल्नुपर्छ। त्यतिसम्म त ठिकै थियो। कतिले त जिन्दगी बदल्नका खातिर धर्म पनि बदले होला।
कतिले राजनैतिक आस्था पनि बदले होला र यतिसम्म त ठिकै थियो, अन्यथा अर्थ पक्कै लाग्ने छैन र दिनुहुने छैन। कतिले त जिन्दगी बदल्ने नाउँमा श्रीमान पनि बदल्ने होला, श्रीमती पनि बदल्ने होला। तर जबसम्म सोच बदलिँदैन तबसम्म मान्छेको जिन्दगी बदलिँदैन। सोच बदल्यो भने मान्छेको जिन्दगी बदलिन्छ। सोच बदल्नलाई धेरै बेर लाग्दैन। मान्छेको जीवनमा एक घन्टाको समय पनि काफी हुन्छ, 2 घन्टा होइन, 1 घन्टा पनि काफी हुन्छ, 15 मिनटको समय पनि काफी हुन्छ। तपाईले 15 मिनटको समयमा जब तपाईको एउटा सोच परिवर्तन गर्ने, जब एउटा मनस्थिति विकास हुन्छ नि, त्यही मनस्थितिले मान्छेको जीवनलाई साँच्चै कहाँबाट कहाँ पुर्याइदिन्छ। संसारका जति पनि सफल मानिसहरू, उनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, उनीहरूको पृष्ठभूमि हेर्नुहोस्। संसारका जति पनि अरबपति मानिसहरू छन्, उनीहरूको पनि पृष्ठभूमि हेर्नुहोस्। ठ्याक्कै हाम्रो जस्तै, अझ हाम्रोभन्दा कतिको त अझै दयनीय अवस्था। संयोगवश म अघिपछि पनि नाम लिने गर्ने, आज संयोग बुद्ध एयरलाइन्सको आज बर्थडे परेको रहेछ। बुद्ध एयरलाइन्स जन्मेको दिन आज जति पनि यात्रुहरू यात्रा गर्दैछन् देशैभरि, सबैलाई टोकन अफ लभ गिफ्ट ह्याम्परहरू केही दिइरहेको छ, खाली हात छैन। संयोगवश मैले पनि केही गिफ्ट प्राप्त गरेँ। यही बुद्ध एयरका मालिक वीरेन्द्र बहादुर बस्नेतको कहानी यहाँलाई थाहा हो। कुनै दिन किराना पसलेले 2 गुना चामल उधारो दिँदै थियो। ग्यास पसलेले ग्यास उधारो पत्याउँदैन थियो। मासु खाने रहर जाँदै गर्दा त्यो नजिकैको मासु पसलले 2 किलो मटन पत्याउँदैन थियो। किराना पसलेको 4 महिनाको उधारो तिर्न नसक्दा किराना पसलको बाटो हिँड्न छोडेर घुमेर अर्को बाटो हिँड्नु पर्ने। असफलताको कुरा गर्ने हो भने इन्जिनियर पढ्न गएका वीरेन्द्र बहादुर बस्नेत इन्जिनियर पास गर्न सकेन। उनको दिमाग अलिक बिजनेस माइन्डेड थियो, किताबी ज्ञानमा त्यति फोकस गर्दैन, जसको कारणले गर्दा इन्जिनियर त बन्न सकेन। कृषि पेसामा हात हाले, कृषि पेसामा पनि सफल बन्न सकेन। संयोगवश यही टुरिज्म सेक्टरमा आए, एयरलाइन्स प्रोफेसनमा हात हाले। आज करिब 28-29 वर्ष अगाडि हात हालेको पेसाले आज अनुमान गर्न सक्नुहुन्छ करिब 18वटा एटिआर जहाजहरू छ। ती एटिआर जहाजमध्ये 18वटा मध्ये अक्सर 16वटा जहाज अपरेटिङमा छ। एउटा जहाजले नेपालको डोमेस्टिक फ्लाइटमा दिनभरिमा 5वटा मात्रै फ्लाइट गर्यो भने 16 पंजे करिब 80वटा फ्लाइट हुन्छ। हिसाब आफै निकाल्न सक्नुहुन्छ। एउटा प्यासेन्जर 80वटा फ्लाइटमा एभरेजमा 72 सिटर जहाजमा 72 होइन, एकछिनलाई 65-66 सिट मात्रै अकुपाई भयो भने हिसाब गर्नुहोस्। 80वटा फ्लाइटमा करिब 60-65 जना यात्रुको लड प्लान गर्दा एक दिनमा कति यात्रुलाई सेवा दिनुहुन्छ? अनि एउटा यात्रुबाट एभरेजमा 5000 मात्रै यदि इयर लिने हो भने आज दिनको टर्नओभर 4 करोडभन्दा माथि हुन्छ। दिनको टर्नओभर कुनै बेला 4000 रुपियाँ पत्याउन गाह्रो परेको थियो सोसाइटी वीरेन्द्र बस्नेतलाई। आज दिनको 4 करोड टर्नओभर गर्ने हैसियत राख्नुहुन्छ। यो हजुर मान्छेले हार खाएर जिन्दगीमा केही गर्छु भन्ने कमिटमेन्ट बोक्यो भने नि हर कोही मानिस सामान्य लेभलबाट निकै माथि उठ्न सक्छ। त्यो आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि र बौद्धिक रूपमा पनि। त्यसैले आउनुहोस्, यो 21औं शताब्दी हो। 21औं शताब्दीमा मानिसलाई सफल बनाउनको लागि केही त्यस्ता तत्त्वहरू चाहिन्छ। त्यो व्यक्तिसँग त्यो तत्त्व भयो भने खास व्यक्तित्व बन्छ। आज म त्यही व्यक्तित्व बनाउने कुरा यहाँबाट बाँड्न चाहन्छु। जति पनि व्यक्तिहरू हाइली क्वालिफाइड हुनुहुन्छ, तपाईँको लागि चाहिँ यो सुनमा सुगन्ध नै भयो। युनिभर्सिटीमा डबल MBA गर्दै गर्दा पनि, डबल मास्टर डिग्री गर्दै गर्दा पनि नसुनेका कुराहरू, यहाँको थ्योरिटिकल ज्ञान, त्यहाँको एकाडेमिक अचिभमेन्ट र यहाँको ट्रान्सफर्मेसनल लाइफ र ट्रान्सफर्मेसनल स्किलले तपाईँको जीवनलाई साँच्चै अरू आम मानिसको भन्दा 2 कदम 4 कदम अगाडि बढाउने नै छ। आज त्यो कार्यक्रम सुरुवात हुँदैछ। त्यसैले 21औं शताब्दी हो आजको दुनियाँ भनेको। जसले जान्यो, जसले यो कुरा बुझ्यो, त्यो व्यक्ति सफल हुन्छ। पारिवारिक पृष्ठभूमिले त्यत्रो म्याटर गर्दैन अबको सफलताको। अबको सफलताको लागि तपाईँको शिक्षाले पनि त्यति धेरै म्याटर गर्दैन। शिक्षा भन्दा पनि तपाईँको जीवनमा यदि केही गर्ने इच्छा छ भने बस शिक्षा जति छ त्यही काम छ। शिक्षा थोरै छ भने पनि इच्छा ज्यादा छ भने तपाईँ रोकिनु पर्दैन जीवनमा सफल बन्नको लागि।
हरेक हिसाबले चाहे जुनसुकै पेसा गर्नुहोस्, जुनसुकै व्यवसाय गर्नुहोस्, झन् त्यसमाथि पनि लाइफ इन्सुरेन्स प्रोफेसनमा त साँच्चै नै हामीलाई शिक्षाभन्दा ज्यादा इच्छा नै चाहिन्छ। त्यसैले यो 21औं शताब्दी हो। 21औं शताब्दीमा तपाईँ हामीलाई शिक्षा पनि छ र साथमा इच्छा शक्ति पनि भयो भने त शिक्षा शक्ति र इच्छा शक्ति बोकेको मानिस वास्तवमा साराले स्यालुट गर्न लायक हुन्छ, नमस्कार गर्न योग्य हुन्छ। आउनुहोस् तपाईँ कसरी त्यो साराको स्यालुट र साराको नमस्कार लिन लायक व्यक्ति बन्ने आज म यही सूत्र तपाईँलाई बाँड्न गइरहेको छु। एउटा सफल जीवन बिमा व्यवसायी कसरी बन्ने भन्ने टपिक। प्रिय महानुभावहरू, एउटा सुन्दर प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु।